पुष माघको जाडो बढ्दै गर्दाखेरि राजनीति भने अलि गरम गरम भएको अवस्था छ। यो बेलामा नेपालको संविधान, हामीले स्थापित गरेको राज्य प्रणाली, समुन्नतितर्फको नेपाली जनताको आकांक्षा, यी समग्र विषयहरू सम्माननीय प्रधानमन्त्रीजीले संसद विघटनको सिफारिस गरेर र सम्माननीय राष्ट्रपतिज्यूले तत्काल त्यसलाई स्वीकार गरेर जुन मोडमा राजनीति आइपुगेको छ, त्यसले विविध सन्दर्भमा हाम्रा समग्र उपलब्धिहरूदेखि संविधानको सन्दर्भमा विविध प्रश्नहरू उब्जिएका छन्। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिले जे बैठक छ, यो बैठक भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलले, सभापति शेरबहादुर देउवाले विषय प्रवेश गरिसकेपछि बोल्नुभएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य महेश आचार्यले पनि आफ्नो विचार अहिले राखिरहनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफआफ्नो बुझाइ, आफआफ्ना धारणाहरू, मुलुकको विभिन्न भेगबाट आउँदै गर्दा त्यहाँका साथीहरूले, त्यहाँको नागरिकले राख्नुभएका विचार र भावनाहरूलाई आफूलाई अनुकूल लाग्ने समय, पूरा समय लिएर राख्नका लागि आग्रह गरिएको छ। नेपाली कांग्रेस पार्टी यो बेलामा राजनीतिमै एक ढङ्गको आवेग अलि बढी नै देखिएको बेलामा नेपाली कांग्रेस पार्टी बडा शान्त ढङ्गले, संयमित ढङ्गले विवेक पुर्याएर गहिरो छलफल विमर्शको क्रममा छ। यहाँहरू जान्नुहुन्छ कि यसबीचमा संसद विघटनको लगत्तै पछि नेपाली कांग्रेस पार्टीको धारणा यो कदम असंवैधानिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ, स्वेच्छाचारी छ र निरङ्कुश यात्रातर्फ जानलाई प्रयत्नशील छ भनेर नेपाली कांग्रेस पार्टीको धारणा सार्वजनिक भइसकेको छ। नेपाली कांग्रेस पार्टीको पदाधिकारीहरूको बैठकले यस सन्दर्भमा प्रष्ट विरोध प्रकट गर्ने, विमति राख्ने भन्ने धारणा पारित गरिसकेकै छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा जे जस्ता आकांक्षाहरू नागरिकका थिए, जे जस्ता सपनाहरू नागरिकका थिए, ती सबैलाई खण्डित तुल्याउँदै, खास गरी स्थिरताको सन्दर्भमा जे बन्दोबस्त गरिएको थियो, त्यो बन्दोबस्तलाई पनि ध्वस्त गर्दै संविधानले निर्दिष्ट गरेको प्रक्रिया भन्दा बाहिर गएर संविधानले संसद विघटन गर्न पाउने, प्रतिनिधि सभा विघटन गर्न पाउने प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर विगतमा सरकारहरू अस्थिर हुँदै गर्दा आगामी दिनमा संसद अस्थिर नहोस्, सरकार अस्थिर नहोस् भनेर जे जस्तो बन्दोबस्त संविधानमा गरिएको थियो, ती सबैलाई उल्लङ्घन गरेर यो प्रकारको कदम चालिए पछाडि, आफ्नो घरेलु पार्टीभित्रको द्वन्द्वको कारणले देशको संसदलाई विघटन गर्ने कदम चाले पछाडि, आफ्नो घरेलु द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर मुलुकको राजनीतिलाई अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयत्न गरे पछाडि, कोरोनाको बेलामा यतै मान्छे मरिरहेका, उतै मान्छे मरिरहेका बेलामा, सेतो कात्रो ओढेर नागरिकहरू कैयौँ गाउँहरूमा बसिरहेको बेलामा रातो झण्डा फहराएर भोट माग्न जाने आकांक्षा प्रधानमन्त्रीजीमा जागृत भए पछाडि नेपाली कांग्रेस पार्टीले केवल निर्वाचनलाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलतः पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली कांग्रेस पार्टी छ। त्यसैले अहिले म तपाईहरुलाई यति मात्रै आग्रह गर्न चाहन्छु, बैठकभित्रबाट के निर्णय आउँदैछ भन्ने क्रम भन्दा पनि बैठक कुन मनोविज्ञानमा छ। नेपाली कांग्रेस पार्टीका सबै नेताहरू गम्भीरतापूर्वक, अत्यन्तै एकतापूर्वक, संयमतापूर्वक गहिरो विश्लेषण गरेर यो बेलामा सिङ्गो देशले नेपाल कम्युनिस्ट पार्टीका दुई ठाउँमा भइरहेका बैठकहरूतर्फ जति नजर लगाइरहेको छ,
त्योभन्दा बढी नै नजर जिम्मेवारपूर्ण ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा कस्तो नीति अख्तियार गर्छ र यो अप्ठ्यारो अवस्थाबाट मुलुकलाई मुक्त गर्नका लागि जिम्मेवार नेतृत्वदायी भूमिका गर्छ भनेर प्रतीक्षा गरिरहेको छ। त्यसैले त्यही ढङ्गले नेपाली काङ्ग्रेसको बैठक गइरहेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हिजै मात्रै पनि यहाँहरू जानकारी राख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल जनता समाजवादी पार्टीका नेताहरू नेपाली काङ्ग्रेस पार्टीको निम्तोमा बसेर एउटा साझा मत एक ढङ्गको निर्माण भएको छ, धारणा साझा भएको छ। तर त्यसपछिका कुराहरू हामी कसरी अगाडि जान्छौँ, संसद पुनर्स्थापनाको सन्दर्भमा कुन प्रकारको धारणा राख्दछौँ, या निर्वाचनको सन्दर्भमा त्यसलाई कति सुनिश्चित ठान्दछौँ, कति उपयुक्त ठान्दछौँ, यसलाई संवैधानिक रूपमा कानुनी रूपमा चुनौती दिनुपर्ने विषयमा कसरी पुग्दछौँ, राजनैतिक रूपमा प्रतिवाद गर्ने सन्दर्भमा हामी के गर्दछौँ, यी सबै विषयमा गम्भीरतापूर्वक छलफल प्रारम्भ भएको छ। र सबैले आफ्नो धारणा राखिसके पछाडि नेपाली काङ्ग्रेस पार्टी, देशभरिका लोकतन्त्रवादीहरू, संविधानका सबै शुभचिन्तकहरू, नेपाली काङ्ग्रेस पार्टीका सदस्य, शुभचिन्तक र नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहिर रहेर पनि यो देशको समुन्नति वर्तमान संविधानको मार्फतबाट, यसको भविष्य मार्फतबाट बनाउन चाहनेहरूलाई आश्वस्त तुल्याउनलाई मात्रै म बैठकको सुरुमा बैठकले प्रवेश गरेको विषय र मनोविज्ञानको सन्दर्भमा मैले तपाईँहरूलाई राखेँ। बैठक अहिले सुरु भएको छ, बैठक चल्दैछ र बैठक सम्भवतः अरू केही दिनसम्म चल्न सक्छ। त्यसपछि हामी जे निर्णयमा पुग्छौँ त्यसले देशको लागि एउटा उचित मार्ग प्रशस्त गर्ने गरी हामी पुग्नेछौँ। मैले यही अपिल र आग्रह पत्रकार साथीहरू मार्फत देशभरिलाई गर्न चाहन्छु। साथीहरूका केही जिज्ञासा छन् भने छोटोमा म हल गर्ने प्रयत्न गर्छु। धन्यवाद। जय नेपाल। विषय प्रवेश गर्ने क्रममा सभापतिज्यूले चाहिँ के कुरा चाहिँ त्यहाँ राख्नुभयो? अब विषय प्रवेश गर्दै गर्दा सभापति शेरबहादुर देउवाले चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जे कदम चाल्नुभयो यो असंवैधानिक छ। यो अधिनायक आकाङ्क्षाको एउटा प्रतिरूप हो, सर्वसत्तावादतर्फ जाने प्रयत्न हो, संविधानमा भएको व्यवस्थाभन्दा बाहिर गएको अवस्था छ र नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा जिम्मेवार भूमिकाको रूपमा हामीले कदम गर्नु छ। र यो हामीले 2 दिनको बिचमा पनि पुसको 5 गते घटना भयो, आज 7 गते पुग्दै गर्दा यो 2 दिनको बिचमा पनि हामीले पार्टीको पदाधिकारी बैठक गऱ्यौँ, अन्य दलहरूसँग साझा सर्वदलीय बैठक गऱ्यौँ। त्यस पछाडि अब पार्टीको साथीहरू देशभरिबाट आउनुभएको छ, केन्द्रीय समितिका साथीहरू, अब कुन रूपमा जाने भन्ने कुरामा बडा संयमतापूर्वक, बडा जिम्मेवारपूर्वक देशभरिको भावना राख्न उहाँले अपिल र आग्रह गर्नुभयो। र उहाँको धारणा पछाडि पार्टीका वरिष्ठ नेताले अहिलेको सन्दर्भमा यसको संवैधानिक, यसको कानुनी, यसको राजनीतिक देखिएका चुनौती, भनिएका कुरा र वास्तविकताहरू, यसका नेपथ्यमा रहेका हुन सक्ने विविध विषयहरूको सन्दर्भमा उहाँले विस्तारित रूपमा चाहिँ राख्नुभयो। र साथीहरू सबैले यसलाई गहिरोसँग राखेपछि हामी हतारो नगरिकन बडा जिम्मेवारपूर्ण तरिकाले गहिरो छलफल गरेर गम्भीर निष्कर्षमा पुग्ने छौँ हामी।